नमस्कार <Namaskar> दर्शक वृन्द तथ्य र तर्कको आजको यस विशेष श्रृङ्खलामा स्वागत छ र म मनिष झा वैशाख बाह्र अर्थात् महाभूकम्पको दिन र त्यो दिनले आज महाभूकम्पको एक वर्ष पुरा भइसकेको छ र त्यस पश्चातको पीडाहरू पनि यो एक वर्षको अन्तरालमा के भयो र गत वर्ष वैशाख बाह्रको दिन के भएको थियो र महाभूकम्पको सम्बन्ध कस्तो रहेको छ नेपालको इतिहासमा महाभूकम्पहरू कतिपटक भएको छ र कस्तो कस्तो क्षतिहरू हामीले बेहोर्नु परेको छ र त्यसरी नै दुई हजार सालमा विश्वको अन्य कुन कुन ठाउँमा कसरी यो विनाशकारी भूकम्पहरू गयो त्यो बारेमा हामी छलफल गर्दैछौँ र यसरी नै तथ्यहरू तपाईँहरूलाई हामी प्रस्तुत गर्दै प्रयास महाभूकम्प उन्नाइस सय नब्बेबाट सुरु गर्ने हो भने नेपालको इतिहासमा सबैभन्दा विभत्स र विनाशकारी उन्नाइस सय नब्बे माघ दुई गतेको भूकम्पलाई मानिन्छ सभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर आठ दशमलव चार रेक्टर स्केलको भूकम्प गएको थियो उक्त भूकम्पमा परि तीन हजार आठ सय पचास पुरुष र चार हजार छ सय उनसत्तरी महिला गरी जम्मा आठ हजार पाँच सय उन्नाइसजनाको मृत्यु भएको थियो यसरी नै काठमाडौँ का उपत्यकामा मात्र करिब चार हजार पाँच सय जनाले ज्यान गुमाएका थिए घर विद्यालय देवालय पार्टी पौवा तथा सार्वजनिक भवन समेत दुई लाख सात हजार चालिसवटा संरचना भत्किएको थियो दुई हजार पन्ध्रका महाभूकम्पहरू हेर्दै जाँदाखेरि चिल्लीमा सेप्टेम्बर सोह्रको दिन आठ दशमलव तिन रेक्टर स्केलको आयो जुन दुई हजार पन्ध्र इस्वीसम्ममा आएको भूकम्पहरूमध्ये सबैभन्दा बढी क्षतियोग्य भूकम्प मानिन्छ जापानमा मे तिसको दिन सात दशमलव आठ रेक्टर स्केलको आयो त्यसरी नै नेपालमा अप्रिल पच्चिसको दिन सात दशमलव आठ रेक्टर स्केलको आयो त्यसरी नै पेरुमा नोभेम्बरमा सात दशमलव छ रेक्टर स्केलको हालसालै भूकम्प गएको छ र त्यसको क्षति अझै आउँदैछ यसरी नै महाभूकम्प दुई हजार बहत्तरको हामीले कुरा गर्दाखेरि गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर वैशाख बाह्र गते सात दशमलव आठ रेक्टर स्केलको भूकम्प गएको थियो आठ हजार सात सय नब्बे जनाको ज्यान गएको थियो भने बाइस हजार तीन सयजना घाइते भएका थिए आठ लाख मानिसहरू प्रत्यक्ष रूपमा प्रभावित भएका थिए एकतिसवटा जिल्लाहरू प्रभावित भएका थिए र सरकारद्वारा चौध जिल्लालाई अति प्रभावित जिल्ला घोषणा गरिएको थियो तीव। चार लाख अन्ठानब्बे हजार आठ सय त्रिपन्न लाख घरहरू पूर्ण रूपले क्षति भएका थिए भने दुई लाख छप्पन्न हजार छ सय सन्तानब्बे घरहरू आंशिक रूपमा क्षति भएका थिए सात सय एकचालिस सांस्कृतिक सम्पदाहरू क्षति पुगेको थियो यसरी नै उद्धार र राहत वितरणको लागि चार हजार दुई सय छत्तिस हेलिकप्टर उडान भरिएको हे थियो भने सात हजार पाँच सय अन्ठाउन्नजना मानिसहरूलाई हेलिकप्टरबाट उद्धार गरिएको हे थियो र महाभूकम्प दुई हजार बहत्तरीमा उद्धार कार्यका लागि बाइस हजार पाँच सयजना सरकारी कर्मचारी पैसठी हजार उनासठीजना नेपाली सेना एकचालिस हजार सात सय छयत्तरीजना नेपाल प्रहरी र चौबिस हजार सात सय पचहत्तरजना सशस्त्र प्रहरी चार हजार सरकारी र निजी स्वास्थ्य अधिकारीहरू परिचालन भएका थिए उक्त भूकम्पले राष्ट्रलाई सात खर्ब बराबरको क्षति पुर्याएको थियो भन्ने लेखाजोखा राखिएको छ भने विश्व ब्याङ्कको प्रक्षेपण अनुसार उक्त भूकम्पले सात लाख मानिसलाई गरिबीको रेखा मुनि धकलिएको थियो पुननिर्माणको कुरा गर्दाखेरि पुननिर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा आयोजना भयो जसमा पुननिर्माणका लागि करिब सात खर्ब रुपियाँ आवश्यक पर्ने आकलन गरेको नेपाल सरकारले दाताहरूबाटै त्यसको दुई तिहाई जति हिस्साको प्रतिबद्धता पाएको थियो विनाशकारी भूकम्पपछिको पुननिर्माणमा सघाउनका लागि भन्दै अन्तर्राष्ट्रिय दाताहरूले नेपाललाई झण्डै साढे चार खरब रूपियाँ दिने प्रतिबद्धता जनाएका थिए यसरी हेर्दै जाँदाखेरि प्रतिबद्धताको क्रममा भारतबाट एक खर्ब करिब पच्चिस अर्ब अनुदान र एक खर्ब बराबरको प्रतिबद्धता जनाइएको थियो भने चीनबाट करिब सतहत्तर अर्बको प्रतिबद्धता थियो त्यसरी नै एसियाली विकास ब्याङ्कबाट साठी अर्ब सहुलियत ऋणको प्रतिबद्धता विश्व ब्याङ्कले पचास अर्ब सहुलियत ऋणको प्रतिबद्धता जापानबाट छब्बिस अर्ब अनुदान र अमेरिकाले तेह्र अर्ब अनुदानको प्रतिबद्धता जनाएको थियो यसरी नै आर्थिक वर्ष दुई हजार, हजार बहत्तरी र तिहत्तरीमा नेपालको पुननिर्माणको लागि चौहत्तर अर्ब बजेट विनियोजन भएको थियो जसमध्ये आवासका लागि पचास अर्ब सार्वजनिक भवनका लागि तीन अर्ब पुरातात्विक संरचनाका लागि दुई अर्ब अन्य भौतिक पूर्वाधारका लागि सात अर्ब उत्पादन क्षेत्रका लागि छ अर्ब र सामाजिक क्षेत्रका लागि छ अर्ब खर्च गरिने भनिएको थियो पुननिर्माणकै क्रममा भूकम्पबाट पुन पूर्ण रूपमा क्षति भएका घर निश्चित मापदण्डको आधारमा आफैले निर्माण गर्न चाहनेहरूका लागि स्वीकृति कार्यविधिका आधारमा दुई लाखसम्मको सहयोग सहज रूपमा उपलब्ध गराउने व्यवस्था सरकारले उक्त बजेटमा गरेको थियो भूकम्प पीडितलाई सहयोग गर्न कति सङ्घ संस्था आए र कति खर्च र काम गरे भन्ने बारेमा सरकारसँग अहिलेसम्म कुनै यकिन तथ्याङ्क छैन अहिलेसम्म प्रतिवेदन बुझाएका चौबिसवटा आइएनजिओले सबैभन्दा बढी दुई अर्ब त्रिसठी करोड सत्तरी लाख सत्तरी हजार रुपियाँ खर्च भएको देखाएका छन् यसरी नै आठवटा युएनएजेन्सीले एक अर्ब एकचालिस करोड सत्ताइस लाख पैतिस हजार रुपियाँ खर्च भएको देखाएका छन् भने पाँचवटा स्वयंसेवी एनजिओ मार्फत पचास करोड बाह्र लाख चौवन्न हजार खर्च भएको देखाएका छन् काठमाडौँलाई कार्यक्षेत्र बनाएका दसवटा एनजिओले उन्चालिस करोड छत्तीस लाख बाह्र हजार खर्च गरेको प्रतिवेदन सार्वजनिक भएको छ यसरी नै पुननिर्माणको वर्तमान अवस्थाको रूपमा हेर्दाखेरि राष्ट्रिय योजना आयोग अन्तर्गत केन्द्रीय तथ्याङ्क विभागले बाह्र जिल्लाका करिब दुई सयवटा गाविसमा भर्खरै गरेको सर्वेक्षणले तीस हजार घर गाउँले आफैले अनुदान बिनै घर बनाएको तथ्याङ्क देखाएको छ उक्त तथ्याङ्क अनुसार एक लाख सोह्र हजार चार सय एक्काइस घरको भग्नावशेष अझै हटाइएको छैन म यो फेरि दोहोऱ्याउन चाहन्छु उक्त तथ्याङ्क तथ्याङ्क अनुसार एक लाख सोह्र हजार चार सय एक्काइस घरको भग्नावशेष अझै पनि हटाइएको छैन आज हामी एक वर्ष पुरा गरिसकेका छौँ लाल पूर्जालाई अनिवार्य बनाउँदा भूकम्प पीडितले भत्किएको घर बनाउन अनुदान पाउन वञ्चित हुने देखिएपछि राष्ट्रिय पुननिर्माण प्राधिकरणले भर्खरै मात्र अनुदान मापदण्ड परिमार्जन गरेको छ दुई दुछा। हजार ब बहत्तरी वैशाख बाह्र पहिले सम्बन्धित मालपोत कार्यालयमा अंशबण्डा कागज पारित गरेका घर गर परिवारलाई छुट्टै परिवारमा गणना गरी अनुदान उपलब्ध गराइनेछ दोलखाको सिङ्गटीका बासिन्दाले भर्खरै मात्र घर गर पुननिर्माण गर्न दिने अनुदानको पहिलो किस्ता सात सय परिवारले पाएका छन् भूकम्प गएको करिब एक वर्ष बित्न लाग्दा पाँच लाख परिवारमध्ये सात सय जनाले मात्र पहिलो किस्ता अन्तर्गत पचास हजार रुपियाँ पाएका थिए यसरी नै पहिलो किस्ताले घर जग निर्माण गर्न पचास हजार र जगको काम सकिएपछि दोस्रो किस्तामा छाना छाउनको लागि लागि भन्दा अगाडिको तहसम्मको लागि अस्सी हजार र तेस्रो किस्तामा सत्तरी हजारको दरले सरकारले घरको पुननिर्माण गर्नको लागि रकम वितरण गर्ने तयारी गरेको छ सरकारले भूकम्प पीडित पाँच सय छिहत्तरवटा गाविस र बिसवटा नगरपालिका मध्येबाट आगामी वैशाख बाह्र गते अर्थात् आजदेखि करिब चार सय गाविसलाई अनुदान पाउन योग्य सबै भूकम्प पीडितको तथ्याङ्क सार्वजनिक गर्ने तयारी गरेको खुलासा गरिएको छ हजुर दर्शकब्रिन हामीले एक वर्ष आयौँ वेदनापूर्ण एक वर्ष र वैशाख बाह्रदेखि वैशाख बाह्रसम्म आइसक्दाखेरि नेपालमा कति हामीले क्षति बेहोऱ्यौँ कस्तो अवस्था भयो पुननिर्माणले कस्तो कस्तो प्रतिबद्धता जनाएको थियो र कस्तो कस्तो प्रतिबद्धताहरू पुरा भए कति कमजोरी थिए त्यसमा र आगामी दिनमा हामी कति अपेक्षा राख्न सक्छौँ यो सबै तथ्याङ्कहरूले हामीलाई एक वर्षको अलि एक वर्षको सबै कुराहरू प्रस्याइदिएको छ र यसरी नै हामी यस विशेष घडीमा अन्य श्रृङ्खलामा पनि तथ्यहरू लिएर प्रस्तुत हुनेछौँ अहिलेको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद खबर भ्र को खबर को हेन एवेन्यूज़ टिविजन नमस्ते